एक्काइसौँ शताब्दीमा मानिसको जीवनलाई सहज बनाउनका लागि विभिन्न ठुला ठुला आयोजनाहरू सञ्चालनमा आएका छन्। तीमध्ये नेपालमा बन्न लागेका महत्त्वपूर्ण आयोजनाहरूमध्ये हाम्रो यो भिडियोको पहिलो भागमा तिनवटा महत्त्वपूर्ण आयोजनाको बारेमा जानकारी लिनेछौँ। एक नम्बरमा रहेको छ फास्ट ट्र्याक। यो आयोजनाले नेपालको राजधानी र तराईलाई छोटो समयमा सडकको माध्यमबाट जोड्नेछ। यो आयोजना नेपाली सेनाले निर्माण गरिरहेको छ। यो आयोजनाको कुल लम्बाइ 72.5 किलोमिटर रहेको छ भने यो आयोजना सन् 2024 को अन्त्यतिर बनेर सञ्चालनमा आउने अनुमानित गरिएको छ। यो आयोजनाको अनुमानित लागत 18 अर्ब रहेको छ। अनि हाम्रो लिस्टको 2 नम्बरमा रहेको छ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। यो आयोजना विभिन्न कारणले गर्दा अझसम्म पनि सुरु हुन सकेको छैन। यो आयोजना बन्ने हो भने दक्षिण एसियाको सबैभन्दा ठुलो विमानस्थल हुनेछ। मध्य तराईमा बन्ने भनिएको यो विमानस्थल पर्यटक व्यवसायलाई फस्टाउन महत्त्वपूर्ण सहयोग गर्नेछ भने नेपालको आर्थिक विकासमा पनि ठुलो सहयोग गर्नेछ। यो आयोजनाको अनुमानित लागत करिब 7 अर्ब अमेरिकी डलर मानिएको छ। हाम्रो लिस्टको 3 नम्बरमा र यो भिडियोको अन्तिममा रहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। यो आयोजना पनि नेपालको महत्त्वपूर्ण आयोजनामध्ये एक हो। यो आयोजना एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा बन्न लागेको आयोजना हो। यो आयोजना गौतम बुद्ध जन्मस्थल लुम्बिनीबाट मात्र 20 किलोमिटरको दूरीमा रहेको छ। सन् 2021 को अन्त्यतिर बनेर सेवामा आउने भनिएको यो आयोजना बनिसकेपछि नेपालको पर्यटक व्यवसाय फस्टाउने आशा गरिएको छ। यस्तै यस्तै जानकारी पाउनको लागि हाम्रो फ्याक्स टाइम नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला।